वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले ठूलो मात्रामा लागु औषध ओसार पसार गरिरहेको अवस्थामा एक युवकलाई पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 2 बागलुङ बसवागबाट पक्राउ गर्न सफल भएको छ। वडा प्रहरी कार्यालय बगर कास्कीका प्रमुख प्रहरी निरीक्षक किशोर लम्साल, यो चाहिँ जुन हामीलाई एउटा विशेष सुराकी इन्फर्मेसन आयो रातको समयमा भैरवबाट चाहिँ यसरी लागु औषध आउँदैछ भन्ने खबर आयो, यति नम्बरको गाडीमा यो व्यक्ति भनेर हामीले चाहिँ पछि बुझ्दै जाँदा त्यो भाइको चाहिँ अब उसको चाहिँ कन्ट्याक्ट नम्बर पनि पत्ता लगायौँ त्यो जुन ल्याउने मान्छेको, अनि गएपछि हामीले लगभग 3:30 बजे बागलुङ बस पार्कमा उता भैरवतिरबाट आएको गाडीहरूमा चाहिँ चेक गऱ्यो, त्यहाँ चाहिँ एउटा गाडी आउँदैछ, त्यो गाडीबाट चाहिँ झरेपछि हामीले सर्च गऱ्यौँ उसको बडीहरू, ब्यागहरू सर्च गर्दा ब्यागभित्र चाहिँ लगाएको कपडाभित्र ऱ्याप गरेर कपडामा पोको पारेर नजानिँदै पारेर जो कि सर्लक्कै हेर्दाखेरि त्यो व्यक्तिले लगाएको औषध बोकेको छ त्यहाँभित्र छ भन्ने थाहा नहुने अवस्थामा उसले चाहिँ क्यामोफ्लाइज गरेर लुगाइराखेको रहेछ। अनि पछि हामीले त्यहाँ हेर्दाखेरि 60 ट्याब्लेट नाइट्रोभ्याल अनि 150 एमबुल चाहिँ जुन यो डाइजेपाम फेनार्गम र नोट्रिन भन्छ त्यो तिनवटा सेट मिलाएर गरेर हुन्छ 50 सेट भनेर 150 एमबुल चाहिँ त्यो हामीले लागु औषध फेला पार्यौँ। भैरहवाबाट पोखरा आउने रात्री बसमा हरियो झोलामा लागु औषध सहित पोखरा आएका रूपन्देहीको मायादेवी गाउँपालिका वडा नम्बर 5 लुठावाका 21 वर्षीय वासुदेव बराई नाम गरेका एक युवकलाई विशेष सूचनाका आधारमा पक्राउ गरिएको प्रहरीले बताएको छ। व्यक्ति चाहिँ भैरहवातिर भनेको छ, उसले घर चाहिँ रूपन्देहीको मायादेवी गाउँपालिका वार्ड नम्बर 5 भनेको छ, वासुदेव बराई तराईवासी मान्छे हुन्, 21 वर्षका हुन् र उनले त अब भन्ने बेलामा अहिले हाम्रो चाहिँ सुरुको प्रिलिमिनरी इन्भेस्टिगेसनमा त उहाँ चाहिँ एउटा उसको मात्रै हो, म भरियाको रूपमा मात्रै आएको हुँ भनेर भनेको छ, त्यसको थप त विस्तृत हाम्रो पछि इन्भेस्टिगेसनबाट पनि खुल्ला र उसको भनाइअनुसार चाहिँ अहिलेसम्म उसले मलाई चाहिँ 3,000 रुपियाँ दिएको हो पोखरा लगेर, म पोखरा पनि फर्स्ट टाइम आएको, मैले पोखराको बारेमा म अन्न नै छु, फलानु व्यक्तिलाई चाहिँ सम्पर्क गर्न अथवा उसैले फोन गर्छ र यो सामान चाहिँ बुझाइदिनु भनेर उसको गाडी भाडा पाएँ, उसलाई चाहिँ 3,000 रुपियाँ दिएको रहेछ। पछिल्ला सरकारी तथ्याङ्कहरूले कास्की लागु औषध प्रयोग तथा कारोबारका दृष्टिले तेस्रोमा परेको देखिएको छ। प्रहरीका अनुसार पोखरामा लागु औषधको प्रयोगकर्ताहरू असाध्यै धेरै देखिएका छन्। वडा प्रहरी कार्यालय बगरका प्रहरी निरीक्षक लम्साल, पोखराको सिनारी चाहिँ के छ भन्दाखेरि पोखरामा लागु औषधको युजरहरू बढी, यहाँ चाहिँ अब जुन लौरेका छोराछोरीहरू जुन बिग्रिने प्रति घर परिवारलेपट्टि टाइम दिन नसक्ने कहीँ चाहिँ सिङ्गापुर युकेतिर बस्ने अनि छोराछोरीलाई होस्टेल राखिदिने अथवा घरमा राखिदिने त्यो प्रवृत्ति बढी भएकाले पनि युजरहरू बढी पाइन्छ र अब यहाँ आउने लागु औषध चाहिँ प्रायः सबै भैरवको नाकाबाट आएको पाइन्छ अहिलेसम्म र कस्तो यसको नेटवर्क कस्तो छ भन्दाखेरि भैरवबाट कुनै व्यक्तिले अहिले चाहिँ कसले गर्दा नि आइएमईबाट यहाँबाट पैसा पठाइदिने भैरवमा सर्टन व्यक्तिहरू भारी इन्डियामै बस्छन् जसको नाममा चाहिँ आइएमईबाट पैसा पठाइदिने अनि यस्तै बिचमा चाहिँ बिचौलीहरू मार्फत कुनै व्यक्तिलाई त्यहाँ पुर्याइदिने भनेर बिचमा अधिकारीहरू भन्छन्। बाबुआमाको हेल्थ चक्राइ र व्यवस्थाका कारण केटाकेटीहरू लागु औषधमा फँसिरहेका छन्। उनीहरूका अनुसार कति जानेर फँसेका छन् त कति अनजानमा यसको शिकार भइरहेका छन्। तर यसको लतबाट जोगाउनु उनीहरूका लागि अभिभावकहरूको चासो बढ्नुपर्नेमा प्रहरी निरीक्षक लम्सालको जोड छ। हामीले बेला बेला पटक पटक हामीले चाहिँ कार्यक्रमहरू प्रोग्रामहरू अवेरनेस प्रोग्रामबाट पनि हामी भनिरहेका छौँ जुन आफ्नो छोराछोरीहरू जसले एकान्त मन पराउँछ कोठामा एक्लै बस्छ त्यसमा चाहिँ हाम्रो फ्यामिलीले बढी निगरानी चाहिँ फ्यामिलीबाटै हुन्छ जस्तो लाग्छ, जबकि पुलिसले दण्ड दिएर लगेर थुनाएर अथवा जेलमा पठाएर मात्रै पनि लागु औषधको समस्याको समाधान होइन, जुन आफ्नो फ्यामिलीले मेरो बच्चाहरू के गर्दैछ भन्ने चाहिँ उनीहरूले राम्रोसँग निगरानी गर्यो भने मेरो बच्चा कुलतमा फँसेको छ छैन उसलाई चाहिँ 24 आवर्स अब उसले आफ्नो रेखदेख चाहिँ निरन्तर रेखदेखमा राख्यो भने बच्चाहरू बिग्रिन लाग्यो भन्ने चाहिँ केही न केही थाहा हुन्छ। कुनै पनि औषधि जसको सेवनले मानिसको केन्द्रीय स्नायु प्रणालीमा प्रभाव पार्नका साथै प्रयोगकर्ताको भावना तथा सोचाइमा फरक ल्याउँछ भने त्यसलाई लागु औषध भनिन्छ। यसले मानसिक चेतना अनुभूति र मनोभावनालाई प्रभावित पारी बुझ्ने सम्झने र सोच्ने शक्तिलाई विकृत तुल्याउँछ। मानिसलाई यस्तो जोखिमबाट बचाउनका लागि निरन्तर निगरानी आवश्यक पर्नेमा प्रहरीको सुझाव छ। जस्तै लागु औषध प्रयोगकर्ताहरूको सिम्टम्सहरू उहाँहरूले पनि धेरै हामीले अवेरनेस प्रोग्रामहरू मार्फत पनि भनेका छौँ, फेरि उहाँहरूलाई थाहा छैन भने पनि एकान्त मन पराउने अलिकति ऊ गर्ने झिझ्याट मान्ने घर परिवारमा पैसा खर्चिलो स्वभाव हुने पैसा मागिरहने र
पैसा माग्दा पनि मेरो छोराले के माथि यो पैसा युज गरिरहेको छ त लुगा किन भने लुगा किन किनेर होइन अथवा चाहिँ कपी कलम अथवा अरू स्कुलको फीहरू कलेजको फीहरू तिर्न माग भने त्यसको बिल भरपाई अथवा कलेजमा गएर पनि बुझ्ने त्यो गऱ्यो भने मेरो छोराले केमा युज गरिरहेको छ त यति महँगो जस्तै युजरहरूले 2,000-2,500 अथवा दिनकै 800-1,000 रुपियाँ खर्च गरिरहेको हुन्छ नि त्यो खर्च केमा गरिरहेको छ भनेर फ्यामिलीले निगरानी गरिदियो भने सरकारी तथ्याङ्क अनुसार नेपालका झन्डै 2,00,000 युवा लागु औषध प्रयोगकर्ता रहेको पाइएको छ तीमध्ये झन्डै 1,50,000 प्रयोगकर्ता लागु औषध छाड्नै नसक्ने अवस्थामा रहेका छन् विश्वमा 30 करोडभन्दा धेरै लागु औषध दुर्व्यसनी रहेका संयुक्त राष्ट्रसङ्घले जनाएको छ